जापानी भाषामा एउटा शब्द प्रयोग हुन्छ, रोनिन। रोनिन, रोनिन। रोनिनको अर्थ हुन्छ बिना गुरुको शिष्य। सामान्यतया हाम्रो बुझाइसँग बाजिन्छ यो कुरा, किनकि बिन गुरु ज्ञान कहाँ से, बिना गुरु ज्ञानै हुँदैन। तर याद राख्नुस्, यी जापानिजहरूले यो प्रयोग गरेको शब्द व्यर्थ छैन। जब हामी रोनिन भन्छौँ, बिना गुरुको शिष्य भन्छौँ, शिष्य ऊ अवश्य हो तर उनको गुरु हुँदैन। गजबको कुरा। शिष्य ऊ अवश्य हो तर उनको गुरु हुँदैन। कसको शिष्य? आफ्नै शिष्य। किनकि एउटा गुरु आफूभित्र छ र अर्को गुरु बाहिर हुन्छ। अत रोनिनको अर्थ हो जसले आफू भित्रको गुरुलाई आह्वान गर्छन् र त्यही गुरुको निर्देशन अनुसार चल्छन् र त्यसैलाई रोनिन। यस अर्थमा स्वयं तथागत शाक्य मुनि गौतम बुद्ध पनि रोनिन नै हुन्। सुरुमा उनले आलार कालम जस्ता गुरु बनाए, उदक रामपुत्त जस्ता गुरु पनि बनाउन भ्याए। थुप्रै गुरुहरू, गुरुहरूले जुन लेभलमा पुर्याउने हो पुर्याइसके, अब त्यहाँभन्दा माथि आफै पुग्नु पर्छ। गुरुहरूले जुन लेभलमा पुर्याउन सक्थे पुर्याइहाले, अब आफैले साहस या दुस्साहस गर्नु। त्यसपछि बुद्धले जुन बुद्धत्व प्राप्त गरे त्यो गुरुको कारणले थिएन, यो बाहिरको शरीरधारी गुरुको कारणले थिएन, भित्रकै गुरुको कारणले थियो। त्यसकारण बुद्ध पनि रोनिन नै थिए। अब प्रसङ्ग रोनिन शब्द जापानबाट आएकोले हामीले जापानको इतिहासभरिको सबभन्दा अद्भुत तलवारबाज मात्र होइन, एक महान सन्त पनि। एकातिर तलवारबाज, अर्कोतिर सन्त, त्यसकारण उनको नाम तलवार बाबा। यो तलवार बाबा रोनिन थिए। याद राख्नुहोस् यो शब्द, यो तलवार बाबा रोनिन थिए। उनी 15 वर्षको उमेरमै एक्लै हिँडेका थिए, जापानभरि घुमे, एक्सपेरिमेन्टल गर्दै आफैले आफूलाई सिकाउँदै हिँडे। आफैले आफूलाई सिकाउँदा जोखिम जरुर हुन्छ, त्यसमा शङ्का छैन। कुनै सद्गुरु भेट्टाइयो भने यो हाम्रो तकदीर हो, कोही पनि गुरु भेट्टाएन त्यो पनि हाम्रो तकदीर हो। किनकि बाहिरको गुरु भेट्टाएन भने के भयो? भित्रको गुरुलाई आह्वान गर्न सकिन्छ। बाहिरको गुरुले साथ दिएन भने त के भयो त? भित्रको गुरुलाई आह्वान गर्न सकिन्छ। किनकि एउटा गुरु बाहिर हुन्छ र भित्र हुन्छ। यो परिपाटी महाभारतमा पनि देखिन्छ। एकलव्य, किनकि बाहिरको गुरुले त कति पनि साथ दिएनन्, तर भित्रको गुरु त्यसकारण सद्गुरु बाहिर पाइएन भने चिन्तै गर्नु पर्दैन। यो सारा गुरुहरू चाहिँ शरीरधारी गुरुहरू, यो व्यापारी गुरुहरू, यो ठग गुरुहरू, यो बडा स्वार्थी गुरुहरू भन्ने लाग्छ नि मान्छेहरूलाई। चिन्तित हुनै पर्दैन। त्यस्ता गुरु कोही भेट्टायो भने, इभन विकासानन्द पनि त्यस्तो पाइयो भने तपाईभित्र अझै पनि गुरु बाँकी छ। ट्राई टु बी रोनिन इफ यु डाउट योर गुरु। यदि तपाईँले बाहिरको गुरुसँग तपाईँको आस्था श्रद्धा बनाउनै सके, विभिन्न कारण बाहिरको गुरुसँग वाक्क दिक्क हुन्छ। कति मान्छेलाई वाक्क दिक्क प्याक्कै बनाइदिन्छ बाहिरका गुरुहरूले विभिन्न कारणले। त्यस्तो बेलामा अध्यात्मप्रति प्यास पनि छ। बाहिरका गुरु जसलाई हेऱ्यो सबैमा दोष मात्रै भेटिन्छ। अलि अगाडि गयो दोष, अलि अगाडि गयो दोष। त्यस्तो अवस्थामा पनि तपाईँको आध्यात्मिक यात्रा सकेको हुँदैन। भित्रको गुरु जो जहिले पनि बाँकी, त्यसलाई भनिन्छ रोनिन। मैले एकलव्यको उदाहरण दिएँ, उनी रोनिन थिए। मैले बुद्धको उदाहरण दिएँ, उनी रोनिन थिए। किन बाँचेन?
अतः यहाँ हामी त्यो तलवार बाबा जसको नाम हामीले हिजो बार बार लियौं, यो मिया यस्ता महान सन्त बने जसले त्यो तलवारलाई छोडेर ज्ञानको बाटो पक्रियो। यो तलवार बाबा उनीले मर्ने बेलामा 5 देखि 7 दिनभित्र मर्ने 5 देखि 7 दिन अगाडि एउटा किताब लेखेर छोड्यो, जम्मा 7 दिन अगाडि। किनकि उनले जिन्दगी भर रोनिन भएर प्राप्त गरेको ज्ञान मरेपछि साथै जान्छ, त्यो साथ त लान मिलिन, कसैले त छोडेर जानु पर्यो। त्यो करुणाको कारणले, किनकि शिष्यहरू थिए, त्यो करुणाको कारणले गर्दा सरसर्ती खेस्र तयार पार्थे 21 वटा नियम। अब यहाँनिर हामीले यो तलवार बाबाको कुरा गर्दा उनी जापानको इतिहासकै सबभन्दा बढी सशक्त तलवारवाद मध्येको एकजना भएको कारणले गर्दा सबभन्दा सशक्त हुने बाटो के हो, र साथसाथै उनी अध्यात्म पुरुष पनि भएको कारणले गर्दा हामीले एकातिर अध्यात्मको शिखर र अर्कोतिर सांसारिक उपलब्धिको शिखर एकै ठाउँमा भेटिने भएकोले उनी हाम्रो लागि 21औं शताब्दीमा सबभन्दा महत्त्वपूर्ण प्रेरणादायक व्यक्तित्व मध्ये एक। अतः उनका एक एक शब्द हाम्रो लागि प्राञ्जल हुन्छ, उनका एक एक शब्द हाम्रो लागि अमृत समान हुन्छ, एक एक शब्द उनका हाम्रो लागि मार्ग निर्देशक हुन्छ। किन भन्नाले यस्ता मान्छे धरतीमा हिजो पनि खाँचो थियो, आज पनि खाँचो छ, आज बेसी खाँचो छ। किन भन्नाले आज बाहिरको संसार र भित्रको संसारलाई एकसाथ, जस्तो 2 खुट्टाले मान्छे हिँड्छ, 2 पखेटाले पन्छी उड्छ, त्यस्तै बाहिरको संसार र भित्रको संसारलाई जसले एकसाथ विजय गरेको हुन्छ उनले मात्रै जीवनको पूर्ण अर्थ भेटाउँछ। र यस्ता मान्छे हिजो पनि कमी थियो, आज पनि कमी छ। अतः उनको नाम सुन्नु पनि ठुलो उपलब्धि। उनले त्यो 21 वटा जुन सूत्र छोडेर गए, तर एउटा कुरा के बुझ्नु पर्यो भने मैले बार बार मुसासीलाई यति इम्फसाइज गरेर किन भनेको त भने यिनको पदचिन्ह, यिनीबाट प्रेरित भएको मान्छे आजको मितिमा पनि हामीरै समयमा पनि विश्वविख्यात बनेको छन्। यहाँहरू सबैले चिनेको नाम मध्ये एउटा नाम ब्रुस ली। ब्रुस लीको नाम नजान्ने मान्छे कम हुन्छ, तर ब्रुस लीलाई त्यो शिखरमा पुर्याउने काम, ब्रुस लीलाई ब्रुस ली बनाउने काम केले गरे? ब्रुस लीको अध्ययन गर्ने अद्भुत बानी छ। त्यो अध्ययन गर्दा गर्दै उनी कहाँ ठोकिए? मुसासीमा ठोकिए। जब मुसासीलाई पढे उनी झल्यास भए, किनकि उनलाई बल्ल थाहा भयो कि मार्शल आर्ट अरूबाट सिकेको जस्ताको तस्तै मार्शल आर्ट सिकेर पुग्दैन क्या। आफ्नो पनि केही हुनुपर्छ त्यसमा। तर आफ्नो केही हुनको लागि पहिला त अरूको पदचिन्ह पछ्याउँदै जानुपर्छ। आफ्नो केही बन्नको लागि जसरी साना साना नानीहरूले आमा बाबाका पदचिन्ह पछ्याउँछन्, तर जिन्दगीभर पछ्यायो भने ऊ अहिले पनि ताते गर्दैछ भनेर बुझ्नुहोस्। याद राख्नुहोस्, जो आमा बाबाका पदचिन्ह पछ्याउँदैनन् उनीहरू हिँड्दैनन्, जो आमा बाबाका पदचिन्ह मात्रै पछ्याएर बस्छन् उनीहरू उड्दैनन्। बुझ्नुहोस्, जहिले पनि आमा बाबाको पदचिन्ह पछ्याउनु भनेको के हो? म अहिले पनि विकास भएको छैन, मेरो साइकोलोजी विकास भएको छैन। किन इमेजिन, एकचोटि नानकलाई शासकले सोधेको थियो, तपाईँ त अद्भुत मान्छे, तपाईँ के हिन्दू होइन? नानकले जवाफ दिए, म हिन्दू होइन। अनि तपाईँको मुसलमान हुनुहुन्छ? अह, म मुसलमान पनि होइन, म त मान्छे हो, म त इन्सान हो। किनकि मेरा बाबा हिन्दू थिए, मेरी आमा पनि, तर म हिन्दू होइन। यही कुरा कबीरले पनि दोहोऱ्याए। किन इमेजिन, हामी त आमा बाउले जे जात लेख्छ जिन्दगीभर त्यही जात पिरियड हिँड्छ, आमा बाउको जे धर्म हुन्छ जिन्दगीभर त्यही धर्म, अझ राजनेतालाई भोट राख्ने गर्छ उसैलाई हामी फलो गर्छौँ। किन इमेजिन, जिन्दगीभर आमा बाबाले जे गर्छौँ हामी त्यो बाहेक अरू केही पनि गर्दैनौँ। यसको मतलब हामी अहिले पनि ताते गर्दैछौँ।
वी आर नट ग्रोन अप येट। यो त सबै कुरा त अरूको कुरा हो, मेरो कुरा के छ? मेरो भन्नु नै अरूको हो। कुनै बाउआमाले दिएको, कुनै दाइले, कुनै भाइले, कुनै गुरुले, कुनै धर्मशास्त्रले दिएको, त्यो बाहेक म के हुँ र? म त कवाडी हुँ। कवाडीमा के हुन्छ? अरूको सामान थुपार्दा, थोत्रो चुत्रो सामान थुपार्दा आफ्नो केही पनि हुँदैन, त्यसलाई कवाडी भनिन्छ। त्यस हिसाबले त हामी जम्मै कवाडी। अनि यो कवाडीमा गएर हेर्नुहोस्, कवाडीमा कहिले पनि सफाइ हुँदैन, किनकि कवाडी सफाइ गर्नै मिल्दैन। थोत्रा चुत्रा काम, थोत्रा चित्रा फोहोर चिज सम्हालेर राख्दाखेरि जहिले पनि फोहोरै देखिन्छ। त्यस्तै हाम्रो जिन्दगी पनि कवाडी बन्नुको कारण के त? केही जातले, केही वर्गले, केही वर्णले, केही देशले, केही सभ्यताले, केही शिक्षकले, केही आमाले, केही बाबाले दिएका कुरा बाहेक हामीसँग केही पनि छैन। यतिले जिन्दगी चल्दैन क्या? चल्दैन क्या? चल्दैन क्या? त्यसकारण ब्रुसली जस्ता मान्छेहरू जब जन्मिन्छन् नि, ब्रुसलीका त थुप्रै शिक्षकहरू थिए, गुरुहरू थिए, तर त्यसका पदचिन्हलाई मात्रै पछ्यानन् उनले। त्यसलाई छोडेर जब आफ्नो बन्यो केही, त्यसपछि ब्रुसली बन्यो। यही कुरा ब्रुसलीलाई ब्रुसली बनाउनुमा उनले यस्ता प्रेरणा कहाँबाट पाउँछन् त भन्नाले यस्तै गुरु, यस्तै रोनिनहरूबाट। उनले भेट्टाएको पहिलो रोनिन मध्ये एउटा मुसासी पनि। मुसासी, अनि उनलाई झसल्क लाग्यो, ओहो मुसासीलाई गुरु नचाहिने, मुसासीलाई सिस्टम नचाहिने, मैले अरूको सिस्टम मात्रै पछ्याएर बस्ने होइन। सिस्टम डेफिनेटली चाहिन्छ। सिस्टम बिना त जिन्दगी अगाडि बढ्दै बढ्दैन, सिस्टम चाहिन्छ, तर त्यो सिस्टम अरूको हुनु हुँदैन। फेरि नोट गर्नुहोस् यसलाई, नोट, पोइन्ट टु बी नोटेड, पोइन्ट टु बी नोटेड। सिस्टम बिना जिन्दगी चल्दैन, बौलाइन्छ। सिस्टम चाहिन्छ, तर त्यो सिस्टम अरूको जिन्दगीभर हुनु। तपाईँ हामीले हजार लाखपल्ट सुनेको एउटा शब्द छ जसको अर्थ कहिले पनि बुझेनौँ। लाखपल्ट सुन्यौँ तर कहिले पनि बुझेनौँ। हामीले लाखौँपल्ट सुन्यौँ यो शब्द तर कहिले पनि बुझेनौँ। यो शब्द के हो? स्वतन्त्र। जसको कुनै अर्थै छैन हामीलाई। स्वतन्त्र, तन्त्र भनेको सिस्टम, सो भनेको आफू। जब तपाईले आफ्नो सिस्टम पत्ता लगाउनुहुन्छ, पहिलोचोटि जीवनमा तपाईँ स्वतन्त्र हुनुहुन्छ। बाँकी त पहिलो सासदेखि अन्तिम साससम्म नमरेसम्म दासै दास हौँ, चाहे हामी जिउँदो हौँ या लास हौँ, तर दास हौँ। र म तन्त्र मेरो सिस्टम। आई हैव टू डिस्कवर माई सिस्टम rather than following your parents, your teachers or your elders. हो, एक समयसम्म त पछ्याउनु पर्छ, पछ्याइन्छ नै। त्यो बिल्कुल प्रिसाइजली पछ्याउँदै जाँदै जाँदै गर्दा जहाँ मेरा पुर्खाहरूको पदचिन्ह समाप्त हुन्छ त्यहाँ मेरो सुरु हुन्छ। जहाँ मभन्दा अगाडिका वैज्ञानिकहरूको पदचिन्ह समाप्त हुन्छ अनि त्यहाँ मेरो सुरु हुन्छ। जहाँ मभन्दा अगाडिका गुरुहरूको पदचिन्ह समाप्त हुन्छ अनि मेरो सुरु हुन्छ। तर अग्रजहरूका पदचिन्हलाई कम्प्लिटली नबुझेसम्म त्यहाँभन्दा माथि त मेरो त आउँदैन। अनि जो मान्छे बने सही अर्थमा, चाहे त्यो नानक हुन्, म हिन्दू होइन, म मुसलमान पनि। कबीरले पनि त्यही भने, म हिन्दू होइन, म मुसलमान, म त इन्सान। ताकत छ कसैको यति भन्ने? म श्रेष्ठ, म पौडेल, म तामाङ, म गुरुङ, म मगर। के हो यो? यसको मतलब हामी साइकोलोजिकली कहिले डेभलप भएन। वी आर स्टिल फलोइङ द डेड्स। हामी मुर्दाहरूबाट सञ्चालित तथाकथित जिउँदा हौँ। हामी मुर्दाहरूबाट सञ्चालित तथाकथित जिउँदा हौँ। हामी मुर्दाबाट सञ्चालित तथाकथित जिउँदा हौँ। त्यसकारण त सासमै मसान भेटाइन्छ। कस्तो अँध्यारो यो। सासमा चिहान भेटिने भनेको यही हो। त्यसैले त्यो मुसासीलाई बहुत गम्भीरताका साथ सुन्नुहोस्।
यो बाहिरको सर्वश्रेष्ठता र भित्रको सर्वश्रेष्ठता, यो दुईको शिखर हुन् मुसासी। अत मुसासीका त्यो 21वटा सूत्रमा आज एउटा सूत्र छुस्स भनौँ, accept the life the way it is, accept the situation the way it is। जे जस्तो तिमी माथि घट्छ साधना गर्ने क्रममा, अगाडि बढ्ने क्रममा जे जति घट्छ त्यसलाई जस्तो छ त्यस्तै एउटा प्रश्न नगरिकन पनि स्वीकार गर, जस्तो घट्छ। जस्तै अहिले हामी जवान छौँ भने यो जवानीलाई जस्तो छ त्यस्तै स्वीकार गर्ने हो। काश म अलिकति उमेर बढेको भए म के गर्थेँ, त्यसले केही पनि गर्दैन। जवानीमा जे गर्न सकिन्छ स्वीकार गर, पुरा प्रयोग गर त्यसलाई। अनि अलिकति बुढाहरूको उमेर नागेकाहरूको काश म अझै जवान भएको भए म के गर्थेँ, केही पनि गरिँदैन। त्यसकारण बुढेसकालमा जे गर्न सकिन्छ पूर्णतया गर। एक्सेप्ट योर ओल्ड एज द वे इट इज, डोन्ट ट्राई टु बी यङ्गर अगेन, यु निड टु। तपाईँलाई यङ हुनु पर्दैन, सानो छ भने एक्सेप्ट योर सेल्फ द वे यु आर। सानो बेला यो बालापनलाई पूर्णतया मस्तीसँग बाँच। गर्छन् नै बालापन, ऊ खेल्छ, ऊ हाँस्छ, ऊ नाच्छ, ऊ चिच्याउँछ, ऊ रुन्छ, ऊ कराउँछ, ऊ झगडा गर्छ, एकछिनमा मिलेर हिँड्छ पनि। यो बालापनलाई पूर्णतया बाँच्छन् बालकहरू। तर यहाँ त बालकहरूलाई पनि आमा बाबाको निर्देश र शिक्षकहरूको निर्देशनबाट उनलाई ऊ बालक हुनु अगाडि बुढा बनाइदिन्छ। उसलाई बालक पनि हुन दिँदैनौँ, जवानहरूलाई जवानी हुन दिँदैनौँ। अत हाम्रो समाज, हाम्रो मानसिकता रुग्ण मानसिकता छ। इट्स द न्यूरोटिक सोसाइटी, नोट इट, इट इज अ न्यूरोटिक सोसाइटी। त्यसकारण यो न्यूरोटिक सोसाइटीमा यो महापुरुष भनेका यस्ता विद्रोही मात्रै जन्मे। मानव इतिहासमा अहिले पनि, इतिहासको कुरा छोडौँ, अहिले पनि 8 अरब मान्छे छ धरतीमा, तर पुज्न योग्य, जान्न योग्य, बुझ्न योग्य कति गुरु छन् दुनियाँमा भन्नुहोस् त? कति वैज्ञानिक छन् भन्नुहोस् त? कति महानतम नेता छन् भन्नुहोस् त? अहिले पनि हातमा गर्न मिल्ने चाहिँ नेताहरू पृथ्वीभरिमा 2-4 जना मान्छे गुरु मात्रै अगाडि आउँछन्। पृथ्वीभरिमा 2-4 जना वैज्ञानिक मात्रै नोबेल पुरस्कारसम्म पुग्छन् पृथ्वीभरिमा। वाइ? के भयो? के भयो? रोनिन बन्न नसके, मुर्दाबाट मात्रै सञ्चालित हुँदा मान्छे जिउन अगाडि नै मर्दिन्छन्। अनि जति पनि अगाडि देखेका 2-4 जना गुरुहरू, 2-4 जना साइकोलोजिस्टहरू, 2-4 जना वैज्ञानिकहरू, 2-4 जना महानतम कलाकारहरू जसले युगलाई बदले, दे आर टोटली डिफरेन्ट। त्यही हो रोनिन भनी। त्यसकारण उनको किताबको नामै छ द आर्ट अफ वाक अलोन। उनी मर्दा मर्दै लास्टमा छोडेर गएको किताबको इङ्ग्लिसमा अनुवाद गर्दा यो आर्ट अफ वाकिङ अलोन, एक्लै हिँड्ने कला। किनकि जो एक्लै हिँड्छ त्यो धेरै टाढा पुग्छ, जो भिडमा हिँड्छ त्यो भिडैमा अरू मल्लिएर। एक्लै हिँड्ने ताकत राख। यसो भने के, पुस्ता पुर्खाले दिएका यी पदचिन्ह पछ्याउँदै, तिनीहरूलाई पछ्याउँदै जाँदा तिनीहरूलाई छोड्ने पनि माद्दा राख, ताकत राख। किनकि त्यहाँबाट सुरु हुन्छ तिमी भन्ने कुरा। त्योभन्दा अगाडि त मुर्दाहरूका विचारहरू मात्रै हुन्, मुर्दाहरूका तरिका, जसलाई हामी इतिहास भन्छौँ, जसलाई हामी कल्चर भन्छौँ, जसलाई हामी रिलिजन भन्छौँ, जसलाई हामी पोलिटिक्स भन्छौँ, जसलाई हामी सभ्यता भन्छौँ। दिज अल आर कन्ट्रिब्युटेड बाई द डेड्स, नट यु। यो मुर्दाहरूका कुरा हुन्, तपाईँको कुरा होइन। यसको मतलब मुर्दाका सबै कुरा काम नलाग्ने होइन, कतिपय त्यहाँ काम लाग्ने कुरा हुन्छन्, तर त्यसको टुङ्गो पछि मात्रै तपाईँको कुरा सुरु हुन्छ। त्यो कहिल्यै सुरु भएन। अतः एक्सेप्ट, तपाईँले प्रयास गर्दै गइसकेपछि हरेक कुरा जे छ त्यसलाई पूर्णतया प्रयोग गर। एक्सेप्ट द सिचुएसन। जस्तै तपाईँ सुत्न सक्नु भएन, रातमा छटपटाइरहनु भएको छ, अब सुत्न पर्यो, सुत्न पर्यो, सुत्न पर्यो। सुत्न सकेको भए त सुतिहाल्थ्यो नि, सुत्नु पर्यो होइन?
केही गर्नु पर्यो जागेर। जुरुको उठ्नु, किताब पढ्न सकिन्छ नि, जुरुको उठ्नु, प्रवचन सुन्न सकिन्छ नि, जुरुको उठ्नु, कविता लेख्न सकिन्छ नि, लेख्न सक्ने गर्न सक्ने हजार कुरा बाँकी छ। ऊ चाहिँ फिट्न सकेन किनकि सिचुएसन रियालिटी के ऊ सुत्न सकिरहेको छैन, अनि उसको डिजायर के उसलाई सुत्नै पर्ने, रियालिटी के ऊ स्वीकार्नै सक्दैन सत्यलाई, सत्य के ऊ सुत्न सकिरहेको छैन। अनि त्यो सत्यलाई नस्वीकारिकन सुत्नु पर्यो। नौ, अनिद्रालाई स्वीकार गर, जुरुक्क उठ, बस, राति बाहिर निस्केर हेर, जिन्दगीको अर्को एउटा पाटो खुल्छ। सडकमा आएर हेर, गाउँतिर डुलेर हेर, राति जिन्दगीको अर्को एउटा पाटो निस्कन्छ। सुत्न सकेन भने त के भयो त? आज नाइट लाइफ हेर्छ नि हामी बाहिर कस्तो छ, किन इमेजिन, यो गाउँमा के हुँदो रहेछ, जङ्गलमा के हुँदो रहेछ, रातिमा कसले के गर्दा रहेछन् हेरौँ न त। दिस इज द न्यू डिमेन्सन अफ लाइफ। परमात्माले, परमेश्वरले तपाईँलाई नयाँ डिमेन्सन खोलिरहेको छ, तपाईँ चाहिँ पुरानो मागिरहेको छ। तेरी चोत्री, निद्रा नलाग्नु भनेको नयाँ डिमेन्सन खोलिरहेको छ परमात्माले। रातमा निस्क, कविता लेख, किताबता लेख, पढ या प्रवचन सुन, गर्न सक्ने धेरै काम छ, गर। के सुत्नु भनेर खोजिरहेको, किनकि सुत्न पाइरहेको छैनौ। सो एक्सेप्ट द रियालिटी। तपाईले सत्य जस्तो छ त्यस्तो स्वीकार नसकेसम्म नयाँ द्वार जिन्दगीको खुल्दैन। सबै कुरा त्यस्तै हो, यो अनिद्राको कुरा मात्रै होइन। एकचोटि म जङ्गलमा हराएको थिएँ, उदाहरणको लागि, त्यही 85 जङ्गलमा। हराउनुमा मजा लिएन, हराउनु दिए ठिकै छ। एक्सेप्ट योरसेल्फ विकासानन्द द वे इट इज। किनकि हराउनुको पनि गजबको मजा हुन्छ नि त। म हराइरहेको छु, इट्स अल राइट, तर हराउनु दिनु, इन्जोय हराइङ। कति हराउन सक्छ यसको ताकत थियो, हेरौँ, राइट। अनि त्यो हराउँदै त एउटा कुनामा आउँछ, एउटा किनारमा आउँछ जहाँबाट हराउनु छोडिन्छ। अब म हराएँ, म बर्बाद भएँ, खत्तम भएँ, लौन बचाऊ भन्यो भने बच्चा जस्तो हुन्छ, केटाकेटी जस्तो। नो, इन्जोय। त्यसकारण जिन्दगीले बेला बेला तपाईँलाई यस्तो अवस्था ल्याउँछ जुन तपाईँले चेन्ज गर्न सक्नुहुन्न, अनि स्वीकार पनि गर्न सक्नुहुन्न। चेन्ज गर्न सक्नुहुन्न, यो सत्य हो। स्वीकार गर्न सक्नुहुन्न, यो अहङ्कार। सिचुएसन यस्तो आउँछ जिन्दगीमा बेला बेला जसलाई मैले चेन्ज गर्न सक्दैन, यो सत्य हो, र म त्यसलाई स्वीकार गर्न सकिँदैन, यो मेरो अहङ्कार हो, जसको कारणले गर्दा मैले जिन्दगीको स्वाद कहिले पनि। त्यसकारण मुसासीको कुरा त्यही छ, जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ। जस्तै उनी त तलवारबाज, कुनै बेला चाहिँ चोट लाग्दो होला, हात काटिँदो होला, खुट्टा काटिँदो होला, हो त्यो काटिँदाखेरि मलमपट्टी लाउने त सकिने कुरा त गरिने नै पर्यो, गर्छ। अनि त्यसपछि यसलाई छिटो निक्नु पार्नु पर्यो, होइन। यो घाउको अध्ययन गर्नुहोस्, यो पीडाको अध्ययन गर्नुहोस्, यो के कारणले यस्तो भएको, यसबाट सिक्नुहोस्। सबै कुरा सिकाउँछ त्यसले। त्यसकारण तपाईँ पतन भएको छ भने यो पतन हुनु समस्या होइन के, त्यो पतितपनलाई स्वीकार गर्न नसक्नु समस्या हो, याद राख्नुहोस्। पतन हुनु समस्या होइन, त्यो पतित हुनुलाई स्वीकार गर्न नसक्नु समस्या। स्वीकारेर हेर त, त्यो पतित हुनुमा एउटा नयाँ द्वार खुल्छ। अध्ययन गर्नुहोस् त के कारणले म पतन भएँ, अध्ययन गर्नुहोस् त यो पतन हुँदाको फाइदा, अध्ययन गर्नुहोस् त यो पतन हुनुको बेफाइदा, अध्ययन गर्नुहोस् त, किताब लेख्नुहोस् यसको बारेमा। गोर्जिएफको एउटा किताब छ, वर्ल्ड फेमस किताब, बेल्जेबब टेल्स टु हिज ग्रान्डसन। बेल्जेबब भन्ने एउटा दैत्यको, एउटा दानवको उनको कथा आफ्नो नातिलाई, किनकि उनले स्वर्ग गुमाएका थिए, स्वर्गमा गडबड गरे, गुमाए, लात हानेर धरतीमा पठाए। त्यसपछि उनले यसै विषयलाई किताब बनाइदिए गोर्जिएफले, किनकि त्यो पतन हुनुबाट पनि ठुलो टिचिङ्स जन्मन्छ अरूको लागि, आफ्नो लागि। क्यान यु इमेजिन? शिक्षा बन्छ संसारको लागि। ए यसरी हिँड्दा पतित हुँदो रहेछ भनेर मजाले स्वीकार गर्नुहोस्, किताब बन्छ। बहिष्कार गर्नुहोस्, पागल बन्छ लज्जा। तपाईले आफ्नो कमजोरीलाई बहिष्कार गर्नुहोस्, पागल बन्छ, स्वीकार गर्नुहोस्, किताब बन्छ। पावर कम्स आउट अफ एक्सेप्टिङ द रियालिटी। यही हो।
मुसासीको यति चिच्याइ जोडसँग किन भनिरहेको विकास आनन्द? ल त्यत्रो लडाकुको कुरा बिस्तारै गरौँ, न्याय हुँदैन। थ्याङ्क यू।